Hi everyone, namaste. Welcome to my YouTube channel Gurkha's Bonsai. तपाईहरुलाई मेरो YouTube च्यानलमा स्वागत छ हैन। जति जनाले मेरो YouTube च्यानल सब्स्क्राइब गर्नुभएको छ अनि सब्स्क्राइब गर्नुभएको छैन, सबैलाई धेरै धेरै धन्यवाद हैन। सपोर्ट गर्नु होला, च्यानल सब्स्क्राइब गर्नु होला हैन। तपाईहरु पनि बोन्साईको बारेमा स्टडी गर्नु होला। ओके। जुन पछाडिपटि यो मैले देखाइराको छु हैन, यो चाहिँ असारे अर्थात इन्डिका भन्छ हैन इंग्लिशमा चाहिँ। अनि यो चाहिँ तपाईको डिसिडियस स्पेसिस भित्र पर्ने फ्लावरिङ को जुन एउटा बोन्साई भनौं न हैन, बोन्साई हो। अब डिसिडियस भन्नाले चाहिँ तपाईको पात झर्ने रुखहरुलाई चाहिँ डिसिडियस स्पेसिस भित्र राख्न सकिन्छ हैन। जति पनि पात झर्छ हैन, यो ट्री मैले कलेक्सन गरेको लगभग 2 इयर जति हुन लाग्यो हैन। अनि यो चाहिँ लगभग फर्स्टमा कलेक्सन गर्ने बेलामा चाहिँ मैले यो कलेक्सन चाहिँ लगभग चैतको जुन पात झरिसकेर न्यू बर्ड पात झरिसकेपछि न्यू बर्ड स्टार्ट हुने टाइम भन्दा अगाडि मैले कलेक्सन गरे हो हैन। त्यो बेलामा चाहिँ यसको जुन विदाउट रुटै कलेक्सन गरे हो। डिसिडियस ट्री फाइटस मैले भनिरहेको छु कि फाइटस डिसिडियस ट्रीहरुलाई चाहिँ विदाउट रुट कलेक्सन गरेको पनि सर्भाइभ गर्छ हैन। म यसको अब यो चाहिँ अहिले तपाईको सेकेन्ड स्टाइलिङ भइसकेछ हैन। फर्स्ट स्टाइलिङ जस्ट जुन यो ब्रान्चलाई एउटा सेप मेन्टेन गरेको थियो हैन। त्यसपछि अनि रिसेन्टली अहिले मैले यसको स्टाइलिङ रिस्टाइलिङ चेन्ज गरेछु हैन। फ्युचरमा सायद 1 इयर पछि अझ बेटर बन्दै जान्छ, फ्युचरमा बेटर बन्दै जान्छ हैन। यो चाहिँ ट्रिपल ट्रङ्क स्टाइलमा चाहिँ यसलाई डिजाइन गरेछ एउटा ब्रूम स्टाइलमा। र हामीले चाहिँ जस्तै स्टाइलिङको बारेमा चाहिँ जस्तै एभरग्रीन ट्रीहरु अनि त्यसपछि डिसिडियस फाइटसहरुको चाहिँ डिफ्रेन्ट स्टाइलले ब्रान्चेसहरु स्टाइल गर्नुपर्ने हुन्छ हैन। यिनीहरुको चाहिँ अब फर्स्ट म यिनीहरुको कलेक्सन कसरी गर्ने बारेमा म तपाईलाई यो भिडियो पनि शो गर्छु हैन। अन्तिमसम्म हेर्नु होला, बीचमा सबै भिडियोहरु छ हैन। कसरी कलेक्सन गरे यसको फुल हिस्ट्री चाहिँ म देखाउँदै छु। ओके। यो चाहिँ अहिले फिल्डमा ग्रोथ भइराको रहेछ हैन। मलाई मैले देख्ने बित्तिकै यसको स्ट्रक्चर मन पर्यो। अनि मैले त्यहाँबाट यसलाई फर्स्ट ट्रङ्क चप गरे हैन। अनि त्यसलाई चाहिँ त्यहाँबाट निकाले अनि त्यसपछि बेस्ट सोइलमा चाहिँ प्लान्टेसन गरे हैन। आफ्टर 15 डेज पछि चाहिँ स्प्राउट भएको थियो। जुन तपाईलाई देखाएको छु हैन, यो चाहिँ असारेको एमाडोरी मेटेरियल्स हो हैन। जुन चाहिँ लगभग मार्च 26 मा कलेक्सन गरे हो, यही इयरको मार्च 26 मा। आज लगभग 2 मन्थ जति भइसक्यो हैन। लगभग यसको ब्रान्च स्ट्रक्चरहरु पनि ब्रान्चहरु एकदम हेल्दी ग्रो भइराछ हैन। आज म यसमा काम गर्ने भनेको चाहिँ यसको लिभहरु चाहिँ रिमुभ गर्छु अनि त्यसपछि गएर चाहिँ यसमा नर्मल वायरिङ चाहिँ गरेर हल्का सेप मेन्टेन गर्ने सोचिरहेको छु हैन। अहिले तत्कालै त यो राम्रो देखिदैन, जस्ट म चाहिँ अब वायर गरेर ब्रान्चहरुलाई चाहिँ एउटा सेप दिँदै छु। यिनीहरुको लिभहरु चाहिँ सबै रिमुभ गरिसकेपछि बल्ल वायर गरिन्छ हैन। यसको लिभहरु रिमुभ गरिसकेपछि चाहिँ हामीलाई काम गर्न हैन, ब्रान्च यसमा चाहिँ वायर गर्न चाहिँ एकदम सजिलो हुन्छ। सबै चाहिँ म फाल्दैन, जुन ओल्ड लिभहरु मात्रै छ त्यो मात्रै रिमुभ गर्छु हैन। म चाहिँ अब यसको वायर गर्दैछु हैन। फर्स्ट स्टाइलिङ चाहिँ सिम्पल नर्मल तरिकाले गर्नुपर्छ, किनभने ब्रान्च त्यति धेरै ब्रान्च छैन हैन। फ्युचरको लागि सोचेर हामी काम गर्ने हो। अब बिस्तारै अब वायर टेक्निक एकदम धेरै महत्त्वपूर्ण छ हैन बोन्साईको फिल्डमा हैन। कस्तो अब ब्रान्च अनुसार, ब्रान्चको जुन साइज अनुसार चाहिँ हामी वायर चाहिँ डिफ्रेन्ट वायर युज गर्नुपर्ने हुन्छ हैन। अनि तपाईहरु कुनै पनि ट्रीलाई को ब्रान्चमा वायर गर्ने बेलामा चाहिँ यो रेनी सिजनमा चाहिँ वायर नगर्नु होला। जुन रेनी सिजन भनेको पानी परिरहेको बेलामा वायर गर्यो भने चाहिँ तपाईको त्यो टाइममा
ब्रान्चहरू एकदम नरम भएर बसिरहेको हुन्छ होइन। हामी वायर गर्ने बेलामा चाहिँ धेरै बाइट हुन्छ, अनि त्यसपछि तपाईँको बार्गहरू निस्किने, अनि फेरि त्यो ब्रान्चहरू सुक्ने डर हुन्छ। सो रेनी सिजनमा काम नगर्नु होला होइन। यो चाहिँ आफ्टर फर्स्ट स्टाइलिङ होइन, नर्मल तरिकाले यो चाहिँ ब्रुम स्टाइल बनाइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। मैले फर्स्ट स्टाइलिङ गरिसकेपछि चाहिँ जुन बर्खा टाइममा फेरि यसलाई बिग यो खालको सिमेन्ट पटमा चाहिँ प्लान्टेसन गरेँ होइन। अनि केही समय लगभग 6 महिनापछि फेरि यसलाई रिवायर गर्नुपर्ने हुन्छ। आफ्टर 6 मन्थ पछि चाहिँ यो जुन देखिराख्नु भएको छ यहाँ चाहिँ बाइट गर्न थालिसकेछ। अब म चाहिँ आज यसको वायर रिमुभ गर्छु होइन, अनि फेरि रिस्टाइलिङ गर्नुपर्ने हुन्छ राम्रो तरिकाले। अब अझ मेन्टेन सेप मिलाउनु पर्ने हुन्छ होइन ब्रान्च स्ट्रक्चर। जतिजनाले हेर्दै हुनुहुन्छ च्यानल सब्सक्राइब गरिदिनु होला, अनि अन्तिमसम्म हेर्नु होला होइन। फर्स्ट चाहिँ अब म ट्रीको यो साइडबाट वायर रिमुभ गर्छु होइन। वायर चाहिँ कुनै ठाउँमा हामीले वायर काट्नु पनि पर्छ, कुनै ठाउँमा अब हामीले हातले निकाल्दा पनि हुन्छ होइन। अब त्यो चाहिँ कतिसम्म बाइट गरेछ त्यो हिसाबले पनि काम गर्नुपर्ने हुन्छ। यसको चाहिँ वायरहरू सबै निकालिसकियो होइन। अब यसलाई लगभग फेरि 4 महिना जति यसलाई विदाउट वायरै छोड्छु होइन। अनि न्यू डेभलपमेन्ट अझै ब्रान्चहरू न्यू डेभलपमेन्ट भइसकेपछि म फेरि स्टाइलिङ गर्छु, वायरिङ गर्छु होइन, अनि बेटर सेप दिन्छु होइन। यो चाहिँ हामी गरिराख्ने काम हो होइन। अझ यसको ब्रान्च मोमेन्टहरू अझ राम्रो तरिकाले दिनुपर्छ। ओके, म चाहिँ यसको जुन फर्स्ट स्टेपमा जुन ट्रङ्क चप गरेको थियो होइन, त्यो भागमा चाहिँ थोरै सारी क्रिएट गर्दैछु होइन। अहिले जस्ट सिम्पल बनाउँछु, अनि पछि चाहिँ म ग्राइन्डरले पनि काटेर त्यहाँ अझै एक्स्ट्रा लुक्सको लागि काम गर्छु। यसको जुन फर्स्ट स्टाइलिङ एन्ड सेकेन्ड स्टाइलिङ होइन देखिराख्नु भएको छ, यो चाहिँ म इटालीबाट फर्केपछि गरेको काम हो। यो चाहिँ अहिले अझै ग्रोइङ टाइममै छ होइन। जुन यो पट देखिराख्नु भएको छ यो चाहिँ अझै बिग पट भयो। यसको लागि चाहिँ यो जुन ट्रक लाइन यो ट्रीको अनुसार चाहिँ म यसलाई चाहिँ ओभल टाइपको पटमा प्लान्टेसन गरेँ भने अझ जुन लुक्स हुन्छ होइन त्यो चाहिँ अझ बेटर आउँछ। जुन प्लान्ट
ट्री र पटको जुन कम्बिनेसन मिलाउन सक्यो भने चाहिँ बोन्साई अझ बेटर देखिन्छ। जस्ट यो अहिले ग्रोथ टाइममै छ, अब लगभग 1 इयर 2 इयर जति अब यसमै ग्रोथ गराउने होइन। अनि त्यसपछि म चाहिँ एउटा ओभल टाइपको लगभग 3 सेन्टिमिटरको जुन गहिराईको पटमा चाहिँ प्लान्टेसन गर्छु होइन। अनि त्यसपछि त्यहाँ गइसकेपछि अझ यो अमाजिङ होइन, त्यतिखेरसम्म यो ब्रान्चको डेभलपमेन्ट पनि भइसकेको हुन्छ होइन। अनि म पटमा फिक्स गर्छु। ओके, जस्ट अहिले ग्रोथको लागि मात्रै मैले बिगर पटमा हाले हो। तपाईहरुले यो ट्रीको फुल प्रोसेसिङ तपाईहरुले हेरिसक्नुभयो होला होइन। तपाईहरुलाई कस्तो लाग्छ यो जस्तै 2 इयर भित्रमै यति धेरै चेन्जेस आयो यो रुखमा होइन। यदि तपाईहरुलाई पनि बोन्साई सिक्न मन छ, बोन्साईको बारेमा अझ नलेज लिन मन छ भने चाहिँ तपाईहरु मसँग फेसबुकमा जोडिनु होला होइन। अनि अब मैले बोन्साईको क्लासहरु पनि दिइरहेको छु, तपाईहरु बोन्साई क्लासमा एटेन्ड गर्न पनि सक्नुहुन्छ होइन। यो ट्री मा वर्क अब हामीले अझ धेरै वर्क गर्नुपर्ने छ होइन। अब तपाईको यसमा यो जुन पछाडिपट्टि देख्नुभएको छ यो जुन डेडवुड, यसमा चाहिँ अब थोरै कार्भिङ अनि त्यसपछि गएर तपाईको लाइम सल्फर युज गर्ने होइन लङ टाइमसम्म यसलाई बचाउनको लागि। अनि यो जुन तलपट्टिको यो ब्रान्च देख्नुभएको छ होइन, यो ब्रान्च चाहिँ अलिक थिकनेस मोटो बनाउनु पर्यो। अनि अब यसको जुन ट्रङ्क लाइन जुन देखिराख्नु भएको छ यो 3टा ट्रङ्क, यो ट्रङ्क चाहिँ अहिलेको लागि बेटरै छ होइन। अझै बढ्दै गएपछि चाहिँ थिकनेस भएपछि अझ एट्र्याक्सन देखिन्छ होइन। ट्रीमा हुनुपर्ने गुण अझै आइपुगेको छैन। ब्रान्चहरू अझै डेभलपमेन्ट गर्नु छ होइन। फ्युचरमा ग्रेट बोन्साई बन्छ। ओके, तपाईहरुलाई अब मेरो युट्युब च्यानल मन पर्यो होइन, आर्ट्स बोन्साई आर्ट मन पर्छ भने चाहिँ युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला। नेपालको अब बोन्साई विकास गर्नको लागि हेल्प गर्नु होला होइन। ओके, अनि केही कुराहरु सोध्नु छ भने तपाई मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईको कमेन्टको रिप्लाई गर्नेछु। ओके, टेक केयर, सपोर्ट गर्नु होला। बाई बाई, ह्याभ अ गुड डे।